मिथिलांचल सहित मधेश क्षेत्रमा मनाइने चार दिने छठ पर्व आजबाट धार्मिक विधिपूर्वक शुरू भएको छ। चार दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व आजदेखि तराईका विभिन्न जिल्लाहरूका साथै काठमाडौँ उपत्यका लगायतका सहरहरूमा समेत धुमधामका साथ मनाउन शुरू गरिएको छ। सत्य अहिंसा प्रति मानवको रुचि बढाउने र सबै जीव प्रति सहानुभूति राख्ने अभिप्रेरित गर्ने यो पर्वलाई सूर्यको उपासनाको पर्वको रूपमा मान्ने गरिन्छ। चार दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन आज व्रत बस्नेहरूले नाखा अर्थात नुहाएर खाने गर्दछन्। आज व्रतालुले जीव चोख्याउने काम गर्दछन्। दोस्रो दिन बुधबार खर्ना मनाइन्छ। खर्नाको दिन व्रत लिनेहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवीलाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्ने गर्दछन् र राति अर्वा अर्वायन अर्थात बिना नुन हालेको खानेकुरा खाने चलन छ। षष्ठीको दिन अर्थात बिहिबार साँझ गहुँ र चामल ओखल जाँतो र ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाएका विभिन्न गुलियो खाद्य सामग्री ठेकुवा भुसुवा खजुरी बेरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मुला गाजर बेसारको गाँठो भोगटे ज्यामिर नरिवल सुन्तला केरा नाङ्लो पुनिया सरवा ढक्कन माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने गर्दछन्। षष्ठीका दिन व्रत बस्नेहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा बसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठा र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालो पालो गरी अस्था चलगामी सूर्यलाई अर्घ अर्पण गर्ने गर्दछन्। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार बिहान पुनः छठ घाटमा पुगेर जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याएर सूर्यको पूजा गरी उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व सम्पन्न गर्ने गरिन्छ। छठ पर्व निकै निष्ठा पूर्वक मनाइने पर्वको रूपमा मानिन्छ।